आर्टिस्ट अफ द मन्थ. यो महिना रेडियो साथी 98.6 मेगाहर्जमा सुचिन्दा श्रेष्ठ. एक चोटी आए देऊ ना गति तडपाउँछौ मलाई अब आई देऊ ना. सात दिनदेखि त्यही समयमा घुरेर बसिराछु म तिमी आऊ ना. नमस्ते, म सुचिन्दा श्रेष्ठ. यही वैशाख महिनाको लागि रेडियो साथी 98.6 मेगाहर्जमा म आर्टिस्ट अफ द मन्थको रूपमा रहेकी छु. मेरो बारेमा विस्तृत जानकारी पाउन र मेरो नयाँ नयाँ गीतहरू सुन्नको लागि कृपया रेडियो साथी 98.6 मेगाहर्ज सुन्दै गर्नुहोला. धन्यवाद. हामीसँग हुनुहुन्छ यो वैशाख महिनाको लागि आर्टिस्ट अफ द मन्थमा सेलेक्सन हुनुभएको एकदमै हम्बल सिङ्गर सुचिन्दा श्रेष्ठ. सुचिन्दा, वेलकम टु द शो. थ्याङ्क यू सर. थ्याङ्क यू. आर्टिस्ट अफ द मन्थ तपाईँ हुनुहुन्छ र आर्टिस्ट अफ द मन्थ भनेर चाहिँ रेडियो साथी 98.6 मेगाहर्जमा चाहिँ तपाईँको भोइसहरू, तपाईँले गुनगुनाउनु भएका गीतहरू चाहिँ म्याक्सिमम रूपमा चाहिँ यति बेला हाम्रो रेडियोबाट चाहिँ अनएयर भइरहँदै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो खालको महसुस भइरहेको छ? आफ्नै गीत प्ले भएको सुन्दा त अचम्मै लाग्छ. अब दिल्लीकै नहुने आफू प्ले भइरहेको छ, मान्छेहरूले सुनिदिरहनु भएको छ भनेर, अनि त्यही भएर खुसी पनि लाग्छ. सपोर्ट पाएको देख्दाखेरि समयको गीत त टिकटकमा, त्यसै गरी युट्युबमा त राम्रो भ्युज आइ नै रहेको छ र टिकटक बनाउने स्टारहरूको पनि कमी चाहिँ देखिँदैन नि तपाईँको गीतमा. ए हजुर हजुर. अब सपोर्टहरू पनि पाएको छु, अनि त्यही भएर यो भिडियोहरू देख्दाखेरि पनि अचम्म लाग्छ, तर पनि खुसी पनि लाग्छ. त्यसमा म्युजिक के रहेछ सुचिन्दाको विचारमा? अब मेरो लागि म्युजिक भनेको चाहिँ अब आफूलाई गाउन आउँछ भनेर भन्नुभन्दा पनि एकदमै त्यो प्यासन जस्तो लिएर गरेको हो मैले म्युजिक भनेको चाहिँ. जस्तो मैले पढाइ जस्तो जति सिरियसली लिन्छु, मैले मेरो म्युजिकलाई पनि त्यति नै सिरियसली नै लिने गरेको छु. अनि त्यही भएर एकदम इम्पोर्टेन्ट भनौँ न म्युजिकमा. सुचिन्दा सँगसँगै म्युजिकमा सुचिन्दाको फ्यामिलीमा एज अ सुचिन्दाको बुवा पनि त्यति नै धेरै एक्टिभ हुनुहुन्छ, सायद त्यो कुराको इफेक्ट पर्या हो सुचिन्दामा पनि. इफेक्ट परेको भन्दा पनि मलाई आफै पनि म्युजिकमा एउटा प्यासन थियो, अनि बुवालाई पनि म्युजिकमा एउटा तरिकाको प्यासन भइसकेपछि चाहिँ मलाई अलिकति त्यो अब म 10 थिएँ भने बुवाले गर्दाखेरि अलिक 50 पुग्यो भनौँ न इन्ट्रेस्ट. एटलिस्ट सुचिन्दालाई हामीले झट्टै हेर्दै गर्दाखेरि चाहिँ बुवाको सपोर्ट चाहिँ एकदम फुल्लै छ भनेपछि. हजुर हजुर. त्यसै गरी मामुको सपोर्ट चाहिँ कस्तो मिलिरहेको छ नि? मम्मीको सपोर्ट ए मम्मी त मैले जे गरे पनि एकदम सपोर्ट गर्नुहुन्छ उहाँले. एज लङ एज मैले राम्रो काम गरिरहेको छु त्यस्तो गरेँ भने चाहिँ मम्मीले जे जुन पनि कुरामा सपोर्ट गर्नुहुन्छ. जस्तो पहिला पनि अब म्युजिकै पर्स्यु गर्ने हो भने पढ्नै पर्छ भन्ने छैन, म्युजिक पढ्दा पनि हुन्छ भनेर पनि सपोर्ट गर्नुभएको थियो. खुसी लाग्छ. आर्टिस्ट अफ द मन्थ तपाईँ चाहिँ अब यो महिनाभरि वैशाख महिनाभरिको लागि चाहिँ रेडियो साथी 98.6 मेगाहर्जमा तपाईँ हुनुहुन्छ. यो सबै हुँदै गर्दाखेरि योभन्दा अरू कुनै प्लेटफर्महरू तपाईँले पाउनु भएको थियो स्पेसियल रेडियोको क्षेत्रबाट? वा अरूहरूले चाहिँ मेरो गीतहरूलाई के भनौँ अब बजाइदिइरहनु भएको थियो भनौँ, तर पनि अब हजुरको रेडियोले चाहिँ मलाई लाइक इन्टरभ्यूको लागि फर्स्ट टाइम मलाई अप्रोच गरेको. अरूहरूले चाहिँ गर्नु भएको थिएन यसरी अप्रोच. त्यो गीत चाहिँ बजाउनको लागि रिक्वेस्ट गर्नु भएको थियो, उहाँहरूको मिडिया प्रमोट गर्नको लागि पनि भन्नुभएको थियो कति धेरै रेडियोबाट. तर आई थिङ्क हजुर कि रेडियो चाहिँ फर्स्ट होला मलाई अप्रोच गर्नु. भनेपछि रेडियो साथी तपाईँसँग फर्स्टको रेडियोहरू मध्येमा एउटा गतिलो र दर्बिलो साथी बन्नको लागि तयार भइसकेको? हजुर, रेडियो साथी चाहिँ सुरुदेखि नै अन्तिमसम्म हुनुभयो भनौँ न. जस्तो अब सुचिन्दा अब हामी हेरिरहेका छौँ होइन, यो त हामीले सुरुवात मात्र गरिरहेका छौँ आर्टिस्ट अफ द मन्थ भनेर. यो एउटा स्तम्भ हो हाम्रो रेडियोको लागि चाहिँ. यो आर्टिस्ट अफ द मन्थ तपाईँ आफै हुनुहुँदै गर्दाखेरि र अब नेक्स्ट मन्थतिर अरू अरू आर्टिस्टहरूलाई हामीले यसरी समावेश गर्दै जानेछौँ, यो मिसनलाई, यो अभियानलाई तपाईँले चाहिँ कुन रूपमा कसरी लिनुभएको छ? अब आर्टिस्ट अफ द मन्थ हुनुको लागि चाहिँ कुनै ठुलै सेलिब्रिटी हुनुपर्छ भनेर चाहिँ नेसेसिटी देखाउनु भएन हजुरहरूले. त्यसमा चाहिँ मलाई एकदम खुसी लाग्छ, किनभने भर्खरै अब इमर्जिङ आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम स्पटलाइट चाहिरह हुन्छ, सपोर्ट चाहिरह हुन्छ. अनि अब रेडियो साथीले जुन तरिकाले आर्टिस्ट अफ द मन्थको एउटा स्किम ल्याउनु भएको छ, त्यो स्किमले गर्दाखेरि चाहिँ अब इमर्जिङ जो जसले दुःख गरेर अब एउटा आफ्नो
पहिचान बनाउनु खोजिरहनु भएको छ म्युजिक इन्डस्ट्रीमा, एकदमै सपोर्ट हुन्छ जस्तो लाग्छ यो कुराले. त्यही भएर मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो स्किम चाहिँ, बिकज वान मन्थको लागि त्यति प्लेटफर्म पाउनु भनेको नै एकदम ठुलो कुरा हो हजुरहरूको जस्तो ठुलो रेडियो एउटा प्रोग्रामको लागि. त्यही भएर एकदमै सपोर्टिभ प्रोग्राम लाग्यो भनौँ न मलाई. ओके, एकदमै व्यस्त समयको बावजुद पनि तपाईँले चाहिँ हामीलाई समय दिनुभएको छ. आजको अङ्कमा हामी यति नै कुराकानी गर्छौँ र थप कुराकानीहरू हामी नेक्स्ट विक पनि तपाईँसँग गर्ने नै छौँ.